दिदी भेना कस्तो छ, कता हुनुहुन्छ, टिकटकमा कहिले ल्याउनुहुने भनेर चाहिँ साह्रै धेरै प्रश्नहरू आइरहेको थियो। आजदेखि मेरो 4 दिन छुट्टी हो, त्यही भएर म चाहिँ जाँदैछु भेना भएको ठाउँमा। अनि त्यो मैले लगाएको लुगा चाहिँ अघि मैले अनबक्सिङ गरेको थिएँ नि सेन हलमा, हो त्यो नै लगाएर हिँड्दै हो गाइस। फेरि कोरियामा चाहिँ नि कसैले पनि यस्तो धेरै चकिलो कलरको लुगा लाउँदैन, यस्तो चकिलो कलरको लुगा लायो भने चाहिँ नि फरेनर हो भनेर थाहा पाइहाल्छ क्या। त्यसपछि म चाहिँ स्टेसनमा गएँ, ट्रेन आउनुलाई अझै पनि 1 घन्टा रहेछ, अनि त्यही भएर म चाहिँ मेरो फेभरेट रामेन नुडल खानु गएँ। त्यो रामेन नुडलमा चाहिँ नि उनीहरूले आफ्नै आँखै अगाडि त्यो नुडलहरू कस्तो मजाले बनाउँछ क्या, अनि कस्तो मिठो पनि हुन्छ, सस्तो पनि हुन्छ। अनि मलाई चाहिँ रामेन नुडल यस्तो धेरै मनपर्छ होइन, त्यो प्याकेटको होस् या अनि यसरी बनाएको साह्रै धेरै मनपर्छ, त्यही भएर म अहिले साह्रो मोटो भएको बाहिर निस्किनु साथै रामेन खाइहाल्छु। अनि आजदेखि हाम्रो 4 दिन छुट्टी छ, अनि 4 दिन छुट्टीबाट आउनु बित्तिकै म चाहिँ पियन्तेक जान्छु गाइस। फेन्तेक रहेछ, हामी चाहिँ पियन्तेक भन्छौँ। अनि फेन्तेकमा चाहिँ म 1 महिनासम्म मेरो स्कुल छ, अनि त्यो स्कुल सक्न बित्तिकै फर्केर म रेडीहरू भएर युएस फर्किन्छु गाइस। त्यही भएर टाइमै छैन, यस्तो धेरै बिजी स्केड्युल छ। अनि फेरि ब्याक टु द स्टेसन। अनि कोरियामा चाहिँ कस्तो धेरै गर्मी हो गाइस, आम्मा पसिनाले लपक्कै भिजेको थियो म यति हिँड्दाखेरि। त्यसपछि ट्रेन पनि आयो, अरू बेला चाहिँ म केटिएक्स लिन्थेँ छिटो ट्रेन, आज चाहिँ म अलिक ढिलो ढिलो ट्रेन लिँदैछु। लुक एट द्याट, कस्तो राम्रो नेचर छ है कोरियामा चाहिँ, पहाडै पहाड जता गए पनि के। अनि धन्न आज चाहिँ मैले सिट पाएको थिएँ, अनि त्यही भएर यता भित्तापट्टि बसेर चाहिँ भिडियो गर्दै लाग्दिएँ। अनि सोल पनि आइपुग्यो आफ्टर 3 घन्टा, मैले चाहिँ आइटिएक्स लिएको थिएँ, अनि त्यही भएर 3 घन्टामा पुग्यो। अनि यो चाहिँ सोल स्टेसन हो, तपाईँहरूलाई थाहा छैन भने मेरो चाहिँ धेरै भ्युअर्सहरू कोरियादेखि नै हुनुहुन्छ, अनि त्यही भएर मैले नभन्दा पनि भिडियोहरू हेरेरै थाहा भइहाल्छ कि कहाँ छु भनेर। अनि यदि तपाईँहरू कोरियामा हुनुहुन्न भने चाहिँ यो चाहिँ सोल स्टेसन हो, मेन स्टेसन, ठुलो स्टेसन। अनि त्यसपछि म दोङदुछेन जाँदैछु आज, दोङदुछेन जानुको लागि चाहिँ अलिक तल झर्नुपर्छ मेट्रो स्टेसनमा, यो चाहिँ सोल स्टेसनको अगाडिपट्टि यस्तो छ। अनि त्यहाँ भयो हाम्रो सोल स्टेसन, खतरा छ, बेलुका चाहिँ साह्रै धेरै मजा आउँछ कि। अनि त्यसपछि म चाहिँ तल झर्दैछु मेट्रो स्टेसनतिर, अनि आज आइरहन कति दिनको लागि हो होइन, अलिबियङमा सेल रहेछ अप टु 70%। सो तपाईँहरू कोरियामै हुनुहुन्छ भने चाहिँ अलिबियङ गएर चाहिँ के सेलमा छ स्किन केयरहरू लिन सक्नुहुन्छ। त्यसपछि मैले चाहिँ त्यो चाहिँ पैसाको कार्ड हो है। आज हल्का भिड रहेछ गाइस, किनभने म चाहिँ ठक्क त्यो रस आवरमा पुगेछु कि, 7-8 बजी चाहिँ पुरा रस आवर हुन्छ। अनि मेरो ट्रेन पनि आयो, रस आवर नै भए पनि नि गाइस मैले चाहिँ सिट पाएँ कि, नत्र भए त पुरा उभिएर जानुपर्छ, लाइक झन्डै 1 घन्टा आधी नै लाग्छ होइन, उभिएर जाँदा त पुरा खुट्टा ढुट्टो गल्छ नि। म चाहिँ हतार हतार गएर सिटमा बसेँ होइन, अनि ट्रेन पनि लाग्यो। अनि आफ्टर कति 1 घन्टा 20 मिनटमा चाहिँ म आइपुगेँ दोङदुछेन, यो चाहिँ बोसान स्टेसन हो, बुसान होइन, बोसान, BOSAN। अनि मेरो हस्बेन्ड चाहिँ सुतिरहेको जुरुकै उठेर मलाई लिन आउनु भएछ, अलिकति कस्तो देखिरहेको छ। अनि त्यसपछि चाहिँ हामी लाग्यौँ। थ्याङ्क यू फर वाचिङ आजको मेरो ब्लग, अनि भोलि चाहिँ होइन पुरा हस्बेन्ड र म खानु गएको ब्लगहरू आउँछ होला गाइस। बाई बाई, गुड नाइट।